हेलो बाबु नानीहरू, तपाईहरूलाई हाम्रो च्यानल मेडिज्ममा म स्वागत गर्न चाहन्छु। र आज मैले तपाईहरूको लागि पल्मोनरी भोल्युम एन्ड क्यापासिटिज भन्ने टपिक लिएर आएको छु। तपाईको मेडिकल इन्ट्रान्सको लागि स्पेशली फर द कमन इन्ट्रान्स एक्जामिनेसन दिस टपिक इज भेरी मच इम्पोर्टेन्ट। ओके, सो यो टपिकबाट चाहिँ एउटा प्रश्न तपाईको इन्ट्रान्समा सियर आउँछ, दिस ग्यारेन्टिड। ओके, सो यो टपिक तपाईले सुरुदेखि अन्त्यसम्म मेरो भिडियो हेर्नुहोला र तपाईले चाहिँ अन्त्यमा यस टपिकबाट सबै कुरा थाहा पाउनुहुनेछ। र आज मैले पल्मोनरी भोल्युम र क्यापासिटिजको बारेमा चर्चा गर्न गइरहेको छु। बाबु नानीहरू, सर्वप्रथम हामी पल्मोनरी भोल्युमको बारेमा कुरा गरौँ। सो पल्मोनरी भोल्युम, सो पल्मोनरी भोल्युम भनेको चाहिँ इट इज द एमाउन्ट अफ एयर, के हो, एमाउन्ट अफ एयर that enters or expel out from the lungs, during normal or forceful breathing, right? So pulmonary volume भनेको that is the amount of air which enter or expel out from the lungs during normal or forceful breathing. अब हामी चाहिँ pulmonary volume को टाइपहरूको बारेमा पढौँ है त। So basically there are 4 types of pulmonary volume. So first one is tidal volume. के हो त? Tidal volume. And the second one is inspiratory reserve volume, right? And the third one is expiratory reserve volume, and the last one is what? Residual volume, right? सो टाइडल भोल्युम भनेको के हो र यसको नर्मल एमाउन्ट कति हुन्छ, अब त्यो हामीले बुझ्नुपर्छ। किन भनेपछि तपाईहरूको कमन इन्ट्रान्स एक्जामिनेसनमा यो टपिकहरूबाट सोध्ने गरेको छ, त्यसको नर्मल एमाउन्ट कति हो र त्यो भनेको के हो, त्यसको डेफिनेसन अनि त्यसको एमाउन्ट नर्मल भोल्युम, त्यो द्याट इज भेरी मच इम्पोर्टेन्ट फर द मेडिकल इन्ट्रान्स एक्जामिनेसन, राइट? सो टाइडल भोल्युम भनेको इट इज द एमाउन्ट अफ एयर, it is the amount of air inspired or expired during normal breathing, right? Normal inspiration र एक्सपिरेसन गर्दाखेरि कति एमाउन्ट अफ एयर हामीले इन्स्पायर गर्छौँ या अथवा एक्सपायर गर्छौँ, द्याट इज द टाइडल भोल्युम बेसिकली, होइन? अब यसको नर्मल एमाउन्ट कति हुन्छ त? इट इज एबाउट कति थाहा छ? अब भन त यो कति हुन्छ भनेपछि, एन्ड द एमाउन्ट इज 500 ml हुन्छ है त। अनि इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेको के हो त? अब नामैबाट थाहा छ, इन्स्पिरेटरी भनेको ड्युरिङ इन्स्पिरेसन, रिजर्भ भनेको द्याट इज एडिसनल, किनकि रिजर्भ भएको छ नि त, स्टोर भएको छ। इट इज द एडिसनल भोल्युम अफ एयर द्याट इज इन्स्पायर्ड आफ्टर नर्मल इन्स्पिरेसन। हामीले नर्मली इन्स्पायर गऱ्यौँ टाइडल भोल्युम, र त्यसपछिको एडिसनल एमाउन्ट अफ एयर द्याट इज कल्ड द इन्स्पिरेटरी रिजर्भ भोल्युम। एन्ड द नर्मल भोल्युम अफ द इन्स्पिरेटरी रिजर्भ भोल्युम इज एबाउट कति? इट इज 3000 ml है त। अनि एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको इट इज द एडिसनल भोल्युम अफ एयर, के एडिसनल भोल्युम अफ एयर द्याट इज एक्सपायर्ड आफ्टर नर्मल एक्सपिरेसन। नर्मल एक्सपिरेसन गरेपछि हामीले कति एडिसनल एमाउन्ट फेरि अझै हामीले बाहिर फ्याँक्यौँ हाम्रो लङ्सबाट, ओके? द्याट इज कल्ड द एक्सपिरेटरी रिजर्भ भोल्युम, एडिसनल एमाउन्ट अफ एयर एक्सपायर्ड, ओके? So the normal volume of air is कति हुन्छ ERV ल भन त? ERV कति हुन्छ भनेपछि इट इज एबाउट 1100 ml, कति हुन्छ? 1100 ml। अब लास्ट वान इज रेसिडुअल भोल्युम। रेसिडुअल भनेको के हो? रिमेनिङ हो कि होइन? हामीले चाहिँ हाम्रो लङ्समा कहिले पनि सर्टेन एमाउन्ट अफ एयर हुन्छ कि, लङ्स कहिले पनि खाली हुँदैन। यदि खाली भयो भने हाम्रो लङ्स के हुन्छ? कोल्याप्स हुन्छ।
त्यही भएर कोल्याप्स नहोस् भनेर हाम्रो लङ्समा एउटा सर्टेन एमाउन्ट अफ एयर के हुन्छ जहिले पनि हुन्छ के, त्यो कहिले बाहिर आउँदैन, के हुन्छ लङ्समै बसेर काम गर्छ कि। ओके, लङ्समै बसिरहेको हुन्छ एन्ड द्याट इज कल्ड द रेसिडियल भोल्युम। र यसको एमाउन्ट कति हुन्छ थाहा छ? कति हुन्छ? इट इज एबाउट 1200 ml। ठिक छ, यति कुरा तपाईँले याद गर्नु पर्यो। पल्मोनरी भोल्युम चारवटा टाइपको हुन्छ, टाइडल भोल्युम, इन्स्पिरेटरी रिजर्भ भोल्युम, एक्सपिरेटरी रिजर्भ भोल्युम, रेसिडियल भोल्युम, र यसको नर्मल एमाउन्ट कति हुन्छ त्यो तपाईँलाई थाहा हुनुपर्छ। ओके, अब हामी कुरा गर्छौँ, अब हामी के कुरा गर्छौँ? अब हामी चाहिँ पल्मोनरी क्यापासिटिजको कुरा गर्छौँ है त। पल्मोनरी क्यापासिटिज। अब हेर है त, पल्मोनरी क्यापासिटिज भनेको के हो त थाहा छ? इट इज द कम्बिनेसन अफ वाट? कम्बिनेसन अफ पल्मोनरी भोल्युम। पल्मोनरी भोल्युमहरूलाई एड गर्यो भने वी गेट द पल्मोनरी क्यापासिटिज, हो कि हैन? एन्ड इट इज अल्सो 4 टाइप्स। यो पनि 4 प्रकारको हुन्छ कि, 4वटा टाइपको पल्मोनरी क्यापासिटिजहरू छ। अब भन त फर्स्ट वान इज के हो त? फर्स्ट वान इज वाट? सो फर्स्ट वान इज इन्स्पिरेटरी के होला? क्यापासिटी भनौँ न हैन। सो इन्स्पिरेटरी क्यापासिटी। एन्ड द सेकेन्ड वान इज वाट? फङ्सनल रेसिडुअल capacity. Okay, and the third one is vital capacity. के हो त? vital capacity. And the last one is total lung capacity. के रे? total lung capacity. ल, यो 4वटाको बारेमा अब हामी कुरा गर्नेछौँ। र इन्स्पिरेटरी क्यापासिटी भनेको के हो त? इट इज द कम्बिनेसन अफ के टाइडल भोल्युम, टाइडल भोल्युम प्लस इन्स्पिरेटरी रिजर्भ भोल्युम, हो कि हैन? हो। अब यसको एमाउन्ट कति हुन्छ तपाईँले थाहा पाउनु पर्यो। टाइडल भोल्युम भनेको कति हो? 500 ml प्लस इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेको हाम्रो कति छ? 3000 ml। सो टोटल इज 3500 ml। ठिक छ। अनि फङ्सनल रेसिडुअल क्यापासिटी भनेको के हो? यो भनेको चाहिँ हाम्रो के हुन्छ? एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस रेसिडुअल भोल्युम। ल भन त कति हुन्छ? यो भनेको हाम्रो 1100 ml भनेको ERV भयो प्लस 1200 भन्नाले 2300 ml इज अ फङ्सनल रेसिडुअल क्यापासिटी। सो बेसिकली फङ्सनल रेसिडुअल क्यापासिटी इज द amount of air that remain in the lungs after normal expiration। हामीले नर्मली एक्सपायर गरेपछि हामीसँग के बाँकी रहन्छ हाम्रो लङ्समा? एउटा ERV, अर्को RV, द्याट इज द फङ्सनल रेसिडुअल क्यापासिटी। ओके, अब हाम्रो आयो भाइटल क्यापासिटी। सो भाइटल क्यापासिटी इज द एमाउन्ट अफ एयर द्याट इज एक्सपायर्ड आफ्टर डिप इन्सपिरेसन। हामीले डिपली इन्स्पायर गऱ्यौँ, एयर फोर्सफुली इन्स्पायर गऱ्यौँ हैन, जति सक्छ हामीले के गऱ्यौँ? इन्स्पायर गऱ्यौँ। र इन्स्पायरभित्र हावा लिएपछि हामीले त्यसलाई सबै हावालाई फ्याँकिदियौँ, बाहिर फ्याँक्यौँ। एन्ड द्याट एक्सपायर्ड एयर इज कल्ड द, जति हामीले बाहिर फ्याँक्यौँ नि डिप इन्स्पायर गरेपछि, द्याट इज द भाइटल क्यापासिटी। अब कति हुन्छ त हेरौँ त? यो कति हुन्छ कि? एउटा हुने भयो हाम्रो इन्स्पिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम, र सबै जोड्दाखेरि कति हुन्छ? 4800 ml आउँछ है त। तपाईँहरू जोड्नु होला। इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेको हाम्रो 1200 प्लस 500 प्लस हैन, इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेको कति हो? इट इज 3000 नट 1200। यो कति? 3000 प्लस 500 प्लस यो कति हुन्छ हाम्रो? भन त यो कति भयो हाम्रो? एक्सपिरेटरी भनेको हाम्रो 1100 जति भन्यो होइन हामीले? कति भन्यौँ? 1100 भन्नाले 4600 आउँदो रहेछ है त। 4600 भन्नाले 46 देखि 4800 मा आउँछ। त्यो कुनै कुनै बुक अनुसार फरक पर्छ है त।
3000 मान्न पनि सकिन्छ, कुनैमा 33 पनि लेखेको हुन्छ। द्याट डिफर विथ द बुक, बट द बेसिकली कति आउँछ 46 देखि 4800, द्याट इज द भाइटल क्यापासिटी। ओके, ठिक छ। अब हेरौँ है त, अब टोटल लङ क्यापासिटी भनेको के हो? इट इज द टोटल भोल्युम अफ एयर द्याट इज कन्टेन्ड बाई द लङ्स आफ्टर डिप इन्सपिरेसन, हो कि होइन? अब सबै कति आवाज छ त हाम्रो लङ्समा डिप इन्सपिरेसन पछि? इट इज द टोटल लङ क्यापासिटी। यो भनेको हाम्रो कति हो भन त? एउटा रेसिडियल भोल्युम भनेको त्यो भनेको द्याट इज रिमेनिङ अलवेज इन द लङ्स, होइन? त्यो कहिले इन्सपायर पनि हुँदैन, एक्सपायर पनि हुँदैन। ओके, प्लस के हुने हो? टाइडल भोल्युम पनि हुने हो, प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस इन्सपिरेटरी रिजर्भ भोल्युम। दिज द सम अफ द अल दिज पल्मोनरी भोल्युम, राइट, इज कल द टोटल लङ क्यापासिटी। र यसको कति हुन्छ त एमाउन्ट? तपाईँ जोड्न सक्नुहुन्छ सबै, र त्यसको कति आउँछ 5800 ml। दिस इज द टोटल लङ क्यापासिटी, ठिक छ। अब हामी यो सबै क्यापासिटी, यो सबै पल्मोनरी भोल्युम छ नि, होइन, यिनीहरूलाई चाहिँ एउटा हामीले ट्रिक लाएर एउटा हुन्छ नि कमनली हामीले बुझ्ने तरिकाले हामी पढ्छौँ है त। तपाईँले यहाँ देख्न सक्नुभयो होला, दिस इज द सी अर ओसियन, हो कि होइन? यो ओसियन हो, ओसियनबाट टाइडहरू आएको छ, हो कि होइन? तपाईँले टाइड देख्नुभएको छ, अनि यतापट्टि मैले लङ्स राखेको छु, दिज आर द लङ्स, हो कि होइन? दिज आर द लङ्स एन्ड दिस इज द ओसियन अर सी, है त? ल मानौ यो ओसियन हो, है त? ओसियन हो। अब तपाईँलाई म चाहिँ एउटा कमनली याद गर्ने तरिका भनौँ न, बुझाउनको लागि हेल्प गर्नेछु है त। अब कसरी बुझ्ने त? अब टाइडल भोल्युम भनेको के हो? मानौँ यो समुद्र भनेको के हो? हाम्रो एटमोस्फियर हो। हाम्रो यता के छ बाहिर? एटमोस्फियर छ नि त, होइन? एटमोस्फियर इज आवर एटमोस्फियर, यो हाम्रो लङ्स हो कि होइन? त्यसै गरी यो ओसियनमा के छ? पानी छ। के हुन्छ? बेला बेलामा के आउँछ? यहाँ टाइड आइरहेको हुन्छ, टाइड के आउँछ? टाइड आउँछ, हो कि होइन? द्याट इज अ टाइडल भोल्युम। कति टाइड आउँछ बेला बेलामा, र त्यति टाइड के हुन्छ? फेरि फर्केर जान्छ। सो दिस ओसियन इज लाइक द एटमोस्फियर विच कन्टेन द एयर, हो कि होइन? हाम्रो एटमोस्फियरमा के हुन्छ? एयर हुन्छ। त्यसै गरी ओसियनमा के हुन्छ? वाटर आउँछ। एन्ड दिस बिच छ नि, यो बिच, दिस इज अ बिच। दिस बिच इज कम्पेयर विथ द लङ्स। केसँग कम्पेयर गर्ने? लङ्ससँग। यो छ नि त हाम्रो यो बिच, हो कि होइन? यतापट्टिको यो समुद्रको के छ? किनार छ नि, दिस इज लाइक अ लङ्स। अब हेर त, बेला बेलामा के हुन्छ? हाम्रो ओसियनबाट पानी आउँछ, टाइड आउँछ, फेरि आउँछ अनि जान्छ, हो कि होइन? द्याट नर्मल एमाउन्ट अफ टाइड इज कल द टाइडल भोल्युम। ओके, द्याट इज कति? 500 ml हुन्छ, बुझ्यौ नि? ओके, अब के हुन्छ? कहिलेकाहीँ समुद्रमा के आउँछ? सुनामी आउँछ। र सुनामी आउँदाखेरि के हुन्छ भन त? सुनामी आउँदाखेरि के हुन्छ? एडिसनल एमाउन्ट अफ वाटर पनि बाहिर के आउँछ? यता बिचमा आउँछ नि त, लङ्समा, हो कि होइन? एडिसनल एमाउन्ट अफ टाइड आउँछ नि त, द्याट इज कल द इन्सपिरेटरी रिजर्भ भोल्युम। भन्नाले एडिसनल एमाउन्ट अफ एयर द्याट इन्टर द लङ्स बिसाइड द टाइडल भोल्युम, द्याट इज द इन्सपिरेटरी रिजर्भ भोल्युम हो। त्यो तपाईँले यहाँ हेर्नु पऱ्यो के? टाइडल भोल्युम आयो, होइन? र टाइडल भोल्युम जान पनि सक्छ, र त्योभन्दा एडिसनल एमाउन्ट अफ एयर आयो, द्याट इज द प्लस एडिसनल एमाउन्ट अफ एयर, द्याट इज इन्सपिरेटरी रिजर्भ भोल्युम, हो कि होइन? यो सुनामी आउँदाखेरि के हुन्छ? समुद्रमा एडिसनल एमाउन्ट अफ टाइड आउँछ, पानी, द्याट इज द इन्सपिरेटरी रिजर्भ भोल्युमसँग कम्पेयर गर्ने, बुझ्यौ नि, होइन? अब हेर, र कहिलेकाहीँ के हुन्छ? त्यो टाइड फेरि फर्केर सुनामी आउँछ, अनि सुनामी आएको पानी अलिअलि जान्छ, फेरि समुद्रमा जान्छ, हो कि होइन? सो द्याट रिटर्न कति के हुन्छ? पुरै रिटर्न हुँदैन, अलिअलि रिटर्न हुन्छ, द्याट इज कल द एक्सपिरेटरी रिजर्भ भोल्युम, द्याट रिटर्न इन्टु द ओसियन। त्यसै गरी बाहिर के जान्छ? एडिसनल एक्सपिरेटरी रिजर्भ भोल्युम पनि जान्छ, होइन? यो टाइडल भोल्युम पनि जान्छ। सो द्याट एमाउन्ट अफ एयर, द्याट एडिसनल एमाउन्ट अफ एयर द्याट गोज आउट अफ द लङ्स, द्याट इज अ एक्सपिरेटरी रिजर्भ भोल्युम, हो कि होइन? हो कि होइन भन त? हो नि? सो यसरी तपाईँले चाहिँ कम्पेयर गर्ने हो के? बुझ्यौ नि? टाइडल भोल्युम भनेको समुद्रमा टाइड आउँछ, नर्मली आउँछ, द्याट इज नर्मल, हो कि होइन? दिस इज नर्मल केस। टाइडल भोल्युम भनेको नर्मली आउँछ कि, नर्मली। र के हुन्छ? दिस आइआरबी भनेको दिस इज एडिसनल, फोर्सफुलमा आउँछ,
फोर्सफुल रेस्पिरेसनमा हो कि होइन, फोर्सफुल सुनामी आउँदाखेरि आउँछ नि त होइन समुद्रमा टाइडहरू, द्याट इज एडिसनल एमाउन्ट अफ वाटर हो कि होइन। त्यस्तै गरी हाम्रो लङ्समा पनि एडिसनल एमाउन्ट अफ एयर आउँछ, द्याट एडिसनल एमाउन्ट अफ एयर द्याट इन्टर द लङ्स आफ्टर द टाइडल भोल्युम इज कल्ड द इन्सपिरेटरी रिजर्भ भोल्युम। त्यसै गरी एडिसनल एमाउन्ट अफ एयर द्याट एक्सपेल्ड आउट, हाम्रो लङ्सबाट बाहिर जाने एडिसनल एमाउन्ट अफ एयर इज कल्ड द एक्सपिरेटरी रिजर्भ भोल्युम। यसरी कम्पेयर गर्ने अनि तपाईँले पढ्नु पऱ्यो, ठिक छ। अब हामी ग्राफमा हेर्नेछौँ, केमा हेर्नेछौँ, ग्राफमा है त। अब हामी ग्राफ बनाएर हेर्नेछौँ र ग्राफमा तपाईँलाई झनै क्लियर हुन्छ है त। सो दिस इज आवर वाइ एक्सिस हो कि होइन, यो के हो हाम्रो वाइ एक्सिस। सो दिस इज आवर वाइ एक्सिस एन्ड दिस इज आवर एक्स एक्सिस, के हो हाम्रो एक्स एक्सिस हो नि। यसमा के हुन्छ हाम्रो टाइम, एक्स एक्सिसमा हाम्रो के हुन्छ टाइम, ठिक छ। दिस इज अ एक्स एक्सिस ओके, एन्ड दिस इज अ वाइ एक्सिस। यसमा के हुन्छ हाम्रो भोल्युम अफ एयर, ठिक छ, वाइ एक्सिसमा। अब हेर है त, नर्मली हाम्रो लङ्सको क्यापासिटी भनेको कति हो 5800 ml अर 6000 ml हो कि होइन। सो बेसिकली हामीले डिभाइड गर्दाखेरि यसलाई 1000मा गरौँ है त। एउटा सेगमेन्ट भनेको 1000 होइन। सो दिस इज 1000, दिस इज 2000, दिस इज 3000, दिस इज 4000, दिस इज 5000, दिस इज 6000 हो कि होइन। सो दिस इज 1000 ml, केमा आउँछ एमएलमा छ है त। एन्ड दिस इज 2000 ml, दिस इज 3000 ml, दिस इज 4000 ml, दिस इज 5000 ml, दिस इज 6000 ml हो कि होइन हो। अब तपाईँलाई थाहा छ हाम्रो लङ्समा कति हुन्छ भोल्युम, बेसिकली कति हुन्छ रेसिडुअल भोल्युम। रेसिडुअल भोल्युम हाम्रो लङ्समा कति हुन्छ, द्याट इज एबाउट कति 1200 ml हो कि होइन। दिस इज आवर रेसिडुअल भोल्युम, ठिक छ। यो के हो हाम्रो रेसिडुअल भोल्युम। अब हामी रेसिडुअल भोल्युम यति हुन्छ। अब हामीले एडिसनली कहिले एक्सपायर गर्छौँ है त, द्याट इज एक्सपिरेटरी रिजर्भ भोल्युम। त्यो बेसिकली कति हुन्छ हाम्रो 1100 हुन्छ होइन, 1100। यो 1200मा 1100 जोड्दाखेरि कति पुग्छ हाम्रो 2300 पुग्छ होइन, कति 2300, एन्ड द्याट इज बेसिकली हियर। सो दिस इज आवर एक्सपिरेटरी रिजर्भ भोल्युम। तपाईँलाई बिस्तारै राम्रो क्लियर हुन्छ, तपाईँ हेर्दै गर्नु होला है त। अनि हाम्रो टाइडल भोल्युम कति हुन्छ, हाम्रो 500 ml हुन्छ। अब यसमा 500 फेरि जो माथि जोड्नु पऱ्यो नि त होइन, 23बाट कति 500 हामीले जोड्दाखेरि कति हुन्छ लगभग 28 हुन्छ। सो बेसिकली दिस इज टाइडल भोल्युम, यो हाम्रो के भयो टाइडल भोल्युम, ठिक छ। अब हाम्रो टाइडल भोल्युमभन्दा माथि इन्सपिरेटरी रिजर्भ भोल्युम आउँछ। हाम्रो कति एक्सपायर एडिसनली इन्सपायर गऱ्यौँ हामीले, द्याट इज द इन्सपिरेटरी रिजर्भ भोल्युम। सो द्याट इज बेसिकली कति हुन्छ 3000 हो कि होइन। सो त्यो 3000 योभन्दा माथि जोड्दाखेरि कहाँ पुग्छ 5800 जति पुग्छ, द्याट इज हियर, यति हुन्छ हो कि होइन। सो दिस इज आवर ग्राफ। अब म यसमा ग्राफ अझै ड्र गर्छु है त। अब मैले यसरी ड्र गर्छु। सपोज नर्मली हामीले चाहिँ के अरे यसरी रेस्पायर गर्छ है त। इन्सपायर गरेँ मैले, फेरि के गरेँ एक्सपायर गरेँ, इन्सपायर गरेँ। अब हेर मैले इन्सपायर गरेँ, फेरि एडिसनली एउटा यो के भयो हाम्रो टाइडल भोल्युम भयो। के भयो टाइडल भोल्युम भयो कि भएन, भयो। अब मैले यहाँ पुग्दाखेरि अझै एडिसनल एमाउन्ट अफ एयर इन्सपायर गरेँ यसरी। दिस इज द इन्सपिरेटरी के रिजर्भ भोल्युम, ठिक छ। यसरी फेरि झरेँ मैले, फेरि नर्मलमा आएँ त। दिस फेरि नर्मलमा म आएँ, फेरि टाइडल भोल्युम इन्सपायर, फेरि एक्सपायर, फेरि इन्सपायर हो कि होइन। यसरी गरेँ मैले र फेरि एक्सपायर भयो नर्मल होइन। अब म यहाँदेखि फेरि मैले एक्स्ट्रा एमाउन्ट अफ एयर के गरेँ एक्सपायर गरेँ, तल आएँ म यसरी एडिसनल एमाउन्ट अफ एयर एक्सपायर गरेँ। दिस इज एक्सपिरेटरी रिजर्भ भोल्युम, यसरी है त। फेरि नर्मलमा आएँ म, बुझ्यौ नि। फेरि मैले इन्सपायर गरेँ यसरी, फेरि एक्सपायर हो कि होइन, बुझिरहेको छ नि होइन। फेरि मैले यताबाट
फेरि इन्सपायर गरेँ, फेरि एडिसनल एमाउन्ट अफ माथि गयो यसरी, यो एडिसनल एमाउन्ट अफ इन्सपायर गरेँ, फेरि तल झरेँ म र फेरि झरेँ तल र फेरि यता तल झरेँ, एक्सपायर गरेँ र फेरि नर्मलमा यसरी आएँ। बुझ्यौ नि? अब हेर है त। सो दिस इज द रेसिडुअल भोल्युम। यो के हो? रेसिडुअल भोल्युम दिस इज अबाउट 1200 ml हो कि होइन? दिस इज रेसिडुअल भोल्युम हो कि होइन? र त्योभन्दा माथिको यो के हो हाम्रो? दिस इज एक्सपिरेटरी रिजर्भ भोल्युम। यहाँदेखि यहाँसम्म के हो? एक्सपिरेटरी रिजर्भ भोल्युम। दिस इज अ रेसिडुअल। यहाँदेखि 0 देखि 1200 सम्म हाम्रो रिजर्भ भोल्युम, रेसिडुअल भोल्युम। ओके। र एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको यो हाम्रो यहाँदेखि यहाँसम्म, ठिक छ? अनि यो यति के हो हाम्रो? दिस इज अ टाइडल भोल्युम, टिभी। र हामीले टाइडल भोल्युमभन्दा माथि एक्स्ट्रा यो एडिसनल एमाउन्ट अफ छ नि, यो दिस एडिसनल एमाउन्ट अफ एयर इन्सपायर्ड, दिस इज कल्ड द इन्सपिरेटरी रिजर्भ भोल्युम। ठिक छ? अब हेर है त। अब हामीले भोल्युम सबैको कुरा गरिसके, अब हामीले क्यापासिटीको कुरा गर्नु छ, हो कि होइन? हो। अब इन्सपिरेटरी क्यापासिटी भनेको हामीले टोटल कति इन्सपायर गर्न सक्छौँ है त? टोटल कति इन्सपायर गर्न सक्छौँ, द्याट इज अ इन्सपिरेटरी क्यापासिटी। सो बेसिकली हेर्दाखेरि इन्सपिरेटरी क्यापासिटी, इन्सपिरेटरी क्यापासिटी भनेको के हो? इआरबी प्लस टिभी। सो हाम्रो यहाँदेखि हेर त, यहाँ के अरे यो टपदेखि यहाँसम्म के भयो हाम्रो? दिस इज अ इन्सपिरेटरी क्यापासिटी हो कि होइन? हो। अनि हामीले चाहिँ अब के छ अर्को हाम्रो? भाइटल क्यापासिटी। भाइटल क्यापासिटी भनेको हामीले डिप इन्सपिरेसन गऱ्यौँ होइन? डिप इन्सपिरेसन यहाँ पुग्यो ग्राफ, र डिप इन्सपिरेसन यहाँ पुग्यो होइन? टपमा हो कि होइन? दुईवटा पोइन्टमा। अब इन्सपिरेसन गरेपछि हामीले टोटल एमाउन्ट अफ एयर वी एक्सपायर्ड, हामीले कति बाहिर फ्याँक्यौँ आफ्टर डिप इन्सपिरेसन। सपोज वी हेभ डिप इन्सपिरेसन, हाम्रो यहाँ पुग्यो ग्राफ, गयो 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 यहाँ पुग्यो टपमा। अब हामीले एक्सपायर कति गऱ्यौँ? एउटा गऱ्यौँ आइआरबी हो कि होइन? कति गऱ्यौँ? एउटा आइआरबी गऱ्यौँ। सपोज हामीले यहाँदेखि है त एउटा आइआरबी यहाँसम्म गऱ्यौँ, त्यसपछि टिबी गऱ्यौँ, त्यसपछि इआरबी गऱ्यौँ। दिस इज द आवर भाइटल क्यापासिटी। के भाइटल क्यापासिटी। यो भनेको हाम्रो इन्सपिरेटरी रिजर्भ भोल्युम, टाइडल भोल्युम पनि एक्सपायर गऱ्यौँ, अनि इआरबी एक्सपिरेटरी रिजर्भ भोल्युम पनि एक्सपायर गऱ्यौँ। दिज 3 आर कल्ड द सम अफ द दिस 3 इज कल्ड द भाइटल क्यापासिटी। ठिक छ? अब हाम्रो के रह्यो त बाँकी? फङ्सनल रेसिडुअल क्यापासिटी। फङ्सनल रेसिडुअल क्यापासिटी भनेको हाम्रो द एमाउन्ट अफ एयर रिमेनिङ इन द लङ्स आफ्टर नर्मल एक्सपिरेसन। सपोज हामीले नर्मल एक्सपिरेसन गऱ्यौँ है त, सपोज अब यहाँ पुग्यो हाम्रो है त, यहाँ हेर त यो पोइन्टमा नर्मली एक्सपायर गऱ्यौँ, एक्सपायर भयो नि त यो नर्मली एक्सपायर। फेरि अब कति रह्यो त हाम्रो लङ्समा? एउटा आयो, यो रह्यो, अर्को रेसिडुअल भोल्युम। दिस कल द फङ्सनल रेसिडुअल क्यापासिटी। यहाँदेखि यहाँसम्म द एमाउन्ट अफ एयर रिमेनिङ इन द लङ्स आफ्टर नर्मल एक्सपिरेसन, दिस इज अ एफआरसी। अब हामीले यो तिनटैलाई जोड्यो भने टोटल छ नि त यो सबै पुरैलाई, चारवटैलाई, आरबी प्लस इआरबी प्लस टिबी प्लस आइआरबी, दिस टोटल भोल्युम इज कल्ड द टोटल लङ्स क्यापासिटी। के हो हाम्रो? के हो हाम्रो टोटल लङ्स क्यापासिटी भनेको? के भयो त? यहाँ माथिदेखि तलसम्म टोटल यति छ नि, दिस द टोटल लङ क्यापासिटी। ओके, दिस टोटल लङ क्यापासिटी। सो यो ग्राफबाट तपाईँलाई सबै थाहा हुन्छ, टिबी कति हो, टाइडल भोल्युम कति हो, इआरबी कति, आरबी कति, आइआरबी कति, सबै थाहा हुन्छ कि। सायद मलाई लाग्छ अब तपाईँ यो टपिकबाटमा क्लियर हुनुभयो होला। अब म तपाईँलाई चाहिँ केही क्वेसनहरू गराउँछु, त्यो क्वेसन तपाईँलाई कतिको आउँदो रहेछ हेरौँ है त। सो द फर्स्ट क्वेसन इज लाइक दिस, द भोल्युम अफ एयर इन्सपायर्ड अर एक्सपायर्ड ड्युरिङ अ नर्मल अर क्वाइट रेस्पिरेसन। नर्मल र क्वाइट रेस्पिरेसन भनेको एउटै हो, द्याट इज द भोल्युम अफ एयर इन्सपायर्ड र एक्सपायर्ड हो कि होइन? नर्मली हामीले कति इन्सपायर गर्छौँ? टाइडल भोल्युम। रेसिडुअल भोल्युम हो र? होइन। रेसिडुअल भनेको के हो? एमाउन्ट अफ एयर रिमेनिङ इन द लङ्स। ओके। अनि इआरबी भनेको के हो? हामीले पढ्यौँ अहिले, आइआरबी भनेको पनि पढ्यौँ। यसको आन्सर के हो भन त? टाइडल भोल्युम। र यसको कति हुन्छ? एमाउन्ट 500 ml। ठिक छ? यो एकदम सिम्पल क्वेसन थियो, तपाईँलाई आउँछ। र सीको लागि इम्पोर्टेन्ट क्वेसन पनि हो यो। यस्तै सिम्पल क्वेसनहरू आउने हो, तपाईँले कति बुझ्नुभएको छ त्यसमा डिपेन्ड गर्छ है त। सो नेक्स्ट क्वेसन इज भेरी भेरी गुड क्वेसन।
अ हेल्दी मेन क्यान इन्स्पायर अर एक्सपायर एप्रोक्सिमेटली वाट एमएल अफ एयर पर मिनट। ल हेर है त के भनेको छ, एउटा नर्मल मान्छेले कति एमाउन्ट अफ एयर इन्स्पायर वा एक्सपायर गर्न सक्छ, कति पर मिनटमा, 1 मिनटमा हो कि होइन। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। अब पर मिनट भन्नाले यसमा क्या हो, रेटको कुरा आयो कि रेस्पिरेटरी रेट हाम्रो कति हुन्छ, रेस्पिरेटरी रेट कति हुन्छ हाम्रो एउटा नर्मल अडल्टको कति हुन्छ, 12 to 16 पर मिनट हो कि होइन, 12 to 16 पर मिनट हुन्छ हो कि होइन। सो बेसिकली एकचोटि गर्दाखेरि कति आउँछ हाम्रो टाइडल भोल्युम इन्स्पायर हुन्छ होइन, टाइडल भोल्युम कति हुन्छ 500 ml। अब हेर त 1 मिनटमा हामीले 12 या 16 भन्यो, हाम्रो एभरेज कति हो, एभरेज भनेको 14 हो कि होइन। 12 र 16 को कति भयो एभरेज, 14 मिनट भयो होइन। 14ले गरौँ त है त, अब टोटल कति भयो त, टोटल हाम्रो 14 टाइम्स इन्टु 500 ml कति ml हो, दिस इज अबाउट 7000 ml हो कि होइन। दिस इज आवर आन्सर। भन्नाले हामी 1 मिनटमा चाहिँ हामीले 7000 ml अफ एयर इन्स्पायर अर एक्सपायर पर मिनट है त। र यसको रेन्जमा हेर्दाखेरि हामीले कति आउँछ, 6000 देखि 8000 को ml को बिचमा आउँछ। सो द एभरेज हेर्दाखेरि हाम्रो कति आयो, 7000 ml आयो। सो द्याट इज द करेक्ट आन्सर, 7000। सो यसरी ट्रिक लाएर तपाईँले गर्ने हो, दिस इज भेरी इम्पोर्टेन्ट। So the third question or the next question is the volume of air that remain in the lungs after a normal expiration। हामीले नर्मली एक्सपिरेसन गऱ्यौँ र that amount of air after normal expiration remaining in the lungs is called the functional residual capacity। It is calculated as, भन त कति हो, अघि ग्राफबाट हामीले हेरेको हो नि त होइन। एफआरसी भनेको के हो, एफआरसी भनेको भन त टिबी प्लस आइआरबी हो र हो होइन, दिस इज इन्स्पिरेटरी क्यापासिटी हो कि होइन। सो अप्सन बीमा हेर्दाखेरि टिबी प्लस इआरबी हो र टाइडल भोल्युम प्लस इआरबी हो होइन, यो पनि होइन, यो पनि भएन हो कि होइन, यो पनि भएन। अब हामीले सीमा हेर्दाखेरि के भयो, इआरबी टिबी र आइआरबी, यो भनेको के थियो हाम्रो भाइटल क्यापासिटी थियो हो कि होइन, यो पनि भएन हाम्रो आन्सर। सो लास्टमा हेर्दाखेरि इआरबी प्लस आरबी हो, दिस इज द एमाउन्ट अफ एयर रिमेनिङ इन द लङ्स आफ्टर अ नर्मल expiration। So this is our correct answer। So the D answer is the correct। okay। अब हामी so the next question मा जाँदाखेरि the maximum volume of air a person can expire after a deep or forceful inspiration is called। के भनेको छ सुन त, the maximum volume of air भनेको छ a person can expire after a deep or forceful inspiration is called। हामीले डिप वा फोर्सफुल इन्सपिरेसन गरेपछि द म्याक्सिमम भोल्युम अफ एयर हामीले कति फाल्न सक्छ, हामीले कति फाल्छौँ भन त। एउटा फाल्ने हो आइआरबी, अर्को टिभी प्लस इआरबी। सो द सम अफ दिज 3 टर्म इज कल्ड द भाइटल क्यापासिटी हो कि होइन। सो द करेक्ट आन्सर इज आन्सर डी, ठिक छ। सो दिस इज अल अबाउट टुडे। र हामीले अझै अझै एउटा प्रश्न रहेछ है त, त्यो पनि पढौँ। क्वेसन नम्बर 5 अझै एउटा रहेछ, त्यो पढौँ है त। सो द क्यापासिटी नट मेजर्ड बाई द स्पाइरोमिटर। फर्स्ट अफ अल वाट इज स्पाइरोमिटर, त्यो बुझ्नु पऱ्यो। स्पाइरोमिटर भनेको के हो, दिस इज द इन्स्ट्रुमेन्ट, के हो यो इन्स्ट्रुमेन्ट टु मेजर, दिस इज द इन्स्ट्रुमेन्ट टु मेजर लङ्स क्यापासिटिज, भोल्युम एन्ड क्यापासिटिज, भोल्युम एन्ड क्यापासिटिज। लङ भोल्युम र लङ्स क्यापासिटिजलाई मेजर गर्ने इन्स्ट्रुमेन्ट हो। र यसको अर्को नाम के हो, रेस्पाइरोमिटर। के हो, रेस्पाइरोमिटर। ओके। सो यसले स्पाइरोमिटरले चाहिँ के मेजर गर्छ भनेपछि हामीले कति एमाउन्ट अफ एयर इन्स्पायर गऱ्यौँ अर एक्सपायर, यो चाहिँ के गर्छ, यसले एक्सपायर र इन्स्पायर गरेको एमाउन्ट अफ एयर के गर्छ, मेजर गर्छ। भन्नाले यसले मेजर नगर्ने के भयो त, एक्सपिरेटरी क्यापासिटी पनि मेजर गर्छ हो, गर्छ। इन्स्पिरेटरी क्यापासिटी पनि, द्याट इज टिबी प्लस
आइआरबी यो पनि गर्छ हो कि हैन। एक्सपिरेटरी क्यापासिटी भनेको हाम्रो टिबी प्लस इआरबी यो पनि गर्छ। अनि एफआरसी भनेको हाम्रो यो भनेको फङ्सनल रेसिडुअल क्यापासिटी भन्नाले यसमा के छ इआरबी प्लस रेसिडुअल भोल्युम भन्नाले हाम्रो रेसिडुअल भोल्युम भनेको के हो द्याट इज नट इन्स्पायर्ड अर एक्सपायर्ड। सो द इन्स्पायर पनि भएको छैन एक्सपायर पनि भएको छैन भनेपछि स्पाइरोमिटर कान्ट मेजर द रेसिडुअल भोल्युम। ओके एफआरसीमा के छ हाम्रो रेसिडुअल भोल्युम छ। जुन पनि टर्ममा रेसिडुअल भोल्युम छ नि त्यो क्यापासिटी कहिले पनि मेजर हुँदैन। रेसिडुअल भोल्युम भएको टर्म कहिले पनि मेजर हुँदैन। जस्तो टोटल लङ क्यापासिटीमा पनि के छ रेसिडुअल भोल्युम छ नि त्यो पनि हाम्रो स्पाइरोमिटरले मेजर गर्दैन। ओके किनकि त्यो त इन्स्पायर पनि हुँदैन त्यो एयर एक्सपायर पनि हुँदैन त्यस्तो एयर कहिले पनि मेजर गर्दैन। ओके सो भाइडल क्यापासिटी के हुन्छ यसमा त आइआरबी प्लस टाइडल भोल्युम प्लस इआरबी यो त के हुन्छ एक्सपायर र इन्स्पायर एयर छ यो त मेजर गर्छ। सो अप्सन सी इज द करेक्ट आन्सर। के हुन्छ एफआरसीमा के छ रेसिडुअल भोल्युम छ। रेसिडुअल भोल्युम इन्स्पायर पनि हुँदैन एक्सपायर पनि हुँदैन त्यो भोल्युम चाहिँ स्पाइरोमिटरले मेजर गर्न सक्दैन। ओके म तपाईलाई चाहिँ एउटा अन्त्यमा एउटा प्रश्न दिन चाहन्छु। तपाईले चाहिँ यो कमेन्ट गर्नु होला है त। तपाईले कमेन्ट गर्नु होला। म एउटा प्रश्न तपाईको लागि छोडेर गइरहेको छु। अ चाइल्ड इज फाउन्ड डेड आफ्टर नर्मल बर्थ अर बिफोर बर्थ क्यान बी कन्फर्म बाई केले कन्फर्म गर्छ ल भन्नु त। अप्सन ए टाइडल भोल्युम अप्सन बी एक्सपिरेटरी रिजर्भ भोल्युम अप्सन सी डेड स्पेस एयर अप्सन डी रेसिडुअल भोल्युम। सो यसको आन्सर तपाईले तल के गर्नु होला कमेन्ट गर्नु होला है त कमेन्ट। सो दिस मच इज फर टुडे। च्यानललाई सब्सक्राइब गर्नु होला र आगामी दिनहरुमा म यस्तै भिडियोहरु फेरि पनि लिएर आउनेछु। आजको लागि यति नै। हस् त थ्यांक यू।